रोएको थियो हजाम पनि मेरो कपाललाई देखेर भन्दै थियो तँलाई कसैको चिन्ताले होइन जुमराले मार्ने रहेछ। हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूलाई तिङलाली भ्लगमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भिडियो गाइज। आज चाहिँ संविधान दिवस के अरे सायद त्यस्तै के छ। अनि आज चाहिँ हामी माथि छुट्टी छ आज, अनि हामी उँभो घुम्नु जान लागिरहेको छौँ। अहिले चाहिँ त्यस्तै कति ठ्याक्कै 12 बजिरहेको छ अहिले। अब हामी यहाँबाट माथितिर जानुपर्ने हुन्छ। आज धेरैजना छौँ हामी, कति 5-6 जना छौँ हामी। अनि अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। अनि आज हामीले एकदम रमाइलो खतरा ठाउँहरू छ क्या, गुफाहरू खै त्यस्तै के नयाँ ठाउँहरू छ रहेछ क्या। अनि हामी त्यहाँ जानुपर्ने हुन्छ। मौसम एकदम ठिकै छ यता चाहिँ। हामी यता उँभो जानुपर्ने हो नि त। अनि यहाँ चाहिँ पानी पर्छ जस्तो छ आज। अब हेरौँ के हुन्छ। अरू त ठिक छ अहिलेसम्म चाहिँ मौसम, पानी परेको छैन। हेर्दैछौँ अब माथि के हुन्छ भनेर। अनि आजभोलि मैले किन मोटो भ्लग नगरेको भन्दाखेरि चाहिँ अब यो पछिको भ्लग मात्र मेरो मोटो भ्लग आउँछ, त्योभन्दा अगाडि चाहिँ मेरो मोटो भ्लग आउँदैन। अनि हाम्रो यसपालिको चाहिँ सायद अर्को राइड हाम्रो एकदम बवाल हुनेवाला छ। यसपालिको दसैँकोमा बवाल राइड हुनेवालामा छ। हेर्दै गरौँ के हुन्छ। सोचिरहेको छौँ हामीले उँभो जाने भनेर चाहिँ। अब 1 विक पछि म सायद तिङला जान्छु होला। अनि त्यो पछि मात्र हाम्रो भिडियो कन्टिन्यू आउँछ। दसैँभरि चाहिँ लगभग भयो भने म डेली भ्लग हाल्छु 2-4 दिन चाहिँ। अब 1 हप्ता जति डेली भ्लग हाल्छु। कस्तो हुँदो रहेछ हेरौँ। अनि अब हामी यहाँबाट बजार पनि जानुपर्ने हुन्छ नि त, किनकि उँभो पसलहरू छैन केही पनि। अनि हामीले सबै सामानहरू यहीँ बजारबाट लिएर जानुपर्ने हुन्छ। हामीलाई के चाहिन्छ माथि। अब किनकि हामी गएपछि बेलुका 5 बजीतिर मात्र आउँछौँ होला अब गएपछि, किनकि उकालो धेरै हिँड्नुपर्छ क्या। फुर्के अस्ति योभन्दा अगाडिको डाँडा भन्दा पनि अर्को डाँडा जानु लागेको क्या आज चाहिँ हामी। अनि हेरौँ गाइज के हुन्छ। ल जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनुहोस्। भिडियो लास्टसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु है त। म एकैचोटि अब बाटोमा भेट्छु। हामी चाहिँ नेचा बिहिबारे बजारभित्र आइसकेको छौँ। अब हामी यहाँ पसलमा जानुपर्ने हुन्छ दाइकोमा। एकदम दामी छ नेचा र बिहिबारे बजार होइन। यो बिहिबारे बजार होइन त के भन्छ जस्तो बिहिबारे बजार के भन्छ। अब हामी यहाँबाट सञ्जीव ब्रोको पसल त्यहाँ तल छ। सञ्जीव यहाँ छैन। सञ्जीवको भाइ चाहिँ यहाँ रहेछ पसलमा। हामीले माथिबाट देख्यौँ हामी, किनकि त्यहाँ जाँदैनौँ नि त। हाम्रो दाइ त्यहाँ हुनुहुन्छ, त्यहाँ जानुपर्ने हुन्छ हामी। अब हामी चौधो लिन्छौँ, के लिन्छौँ, खानेकुराहरू लिनु पऱ्यो नि त हामीले। अनि हामी जान्छौँ माथि। आउन छिटो। बजारभित्रको बाटो चाहिँ यस्तो डेन्जर छ है। अब के गर्नु है। यहाँ हाम्रो दाइको पसल माथि मेरो घर छेउको दाइको पसल हो यहाँ चाहिँ। सो अब म यहाँ चौधोहरू लिनुपर्ने हुन्छ दाइको पसल छ यहाँनिर। अनि मैले यहाँबाट लिएर हामी उकालो लाग्नुपर्ने हुन्छ। के छ दाइ? ओहो के हो एकदम हामी त हिँड्यो त घुम्न। मतिर हिँडेको क्या, सामान लगिदिउँ भनेर नि आएको नि। अब हामी यहाँबाट सोझो के डिउसिउ लानुपर्ने हुन्छ। अनि हामी जान्छौँ। हामी यहाँ गाउँपालिका छेउ के गरेको हौ केटाहरू नि आइसकेको छ। अब हामी यहाँबाट उँभो जानुपर्ने हुन्छ। हाम्रो गाउँपालिका यहाँ छ, नेचासल्यान गाउँपालिका। हाम्रो डाकाहरू आउँदैछन् त्यहाँबाट। हामीले सबै रेडी गरिसक्यौँ। अब यो पावर ब्याङ्क चार्ज हालिदिइरहेको छौँ यहाँ हाम्रो कोठामा। अनि हामी उकालो हिँड्छौँ। के छ तिम्रो हल्ली चाहिँ? ल अब हामी यहाँबाट उकालो हिँड्छौँ। हाम्रो पर्सनल खाजा। पर्सनल खाजा। हामीले उता अर्को खाजा चाहिँ लिन गयौँ यो झोलामा। भुटेको म अति बेजत नगर न। अब हामी यहाँबाट हिँड्नु। ल अब हामी किनकि उकालो लास्टै छ। बाटोमा भेट्दै जानुपर्छ है त हामी। पसिना यस्तो बवाल छ है। हामी चाहिँ घाममा पुरै घाम लागिरहेछ। अनि घाम लागेको हुनाले हामी उकालो हिँड्नु यति गाह्रो यति पसिना आइरहेछ नि हामीलाई। तप चुइरहेछ क्या, मुख धोए जस्तै भइरहेछ पसिनाले नै। अनि अहिले चाहिँ हामी यस्तो शीतल बाटोमा हिँडिरहेको छौँ क्या।
यो खोला छेउ जाने यस्तो बाटो शीतल खोज्दै जानु पर्यो नि त हामी शीतल खोज्दै उँभो जानुपर्ने हुन्छ माथि पुग्दाखेरि त म कस्तो मरिन्छ नै होला क्या त्यस्तो डेन्जर गर्मी भइरहेछ क्या यहाँ पुरै पसिनाले त नुहाए अनुहारभरि मुख धोए जस्तो जिउभरि नुहाए जस्तै फिल भइरहेछ क्या अहिले आएर चाहिँ त्यही भएर गाह्रो छ हिँड्नु अब हामी यहाँ एकछिन बस्छौँ यहाँ शीतल रहेछ नि त यहाँ हामी एकछिन बस्छौँ अनि लाग्छौँ फेरि हामी बाटो उकालो हो हामी चाहिँ यहाँ पानी खाएर पनि हिँडिसकेको छौँ मैले पानी बोकिरहेको छु किनकि माथि अब यहाँदेखि जङ्गल सुरु हुन्छ क्या यहाँसम्म चाहिँ घरहरू हो होइन यहाँदेखि घरहरू छैन क्या उँभो मान्छे बस्थ्यौँ यहाँ छ 1-2वटा त्यहाँदेखि उँभो गइसकेपछि हामी एकैचोटि जङ्गलको बिचमा छिर्नु पर्ने हुन्छ त्यही भएर हामीले यहीँबाट पानी सानी बोकेर गइसकेको छौँ हिँडिसकेको छौँ भनौँ न अनि माथिलाई नि हामी मस्त बस्नुपर्ने हुन्छ दिनभरि बस्नुपर्ने हुन्छ अनि माथि किनकि जङ्गलकोमा कहाँ खोज्ने हामीले पानी त्यही भएर हामीले पानी यहीँबाट लिएर जानुपर्ने हुन्छ नि त होइन हामी चाहिँ यहाँ आइसकेको छौँ म हिँड्नु नसक्ने भएर यस्तो बिजोग छ मेरो गर्मी भएर कुराहरू गएर थिएँ यहाँ एउटा घर रहेछ क्या जङ्गल अर्को पनि रहेछ त्यो तर यहाँ मान्छे बस्दैन होइन ए जुकाले मारे जुकाले यहाँ रहेछ एउटा ओइ यता पनि ओइ ल यार लुगा टिप्पा लु यहाँ हेर न यहाँ भुइँमा सबैतिर छ ओइ जाउँ छिटो माथि ला जुका रहेछ यार यता त हामी चाहिँ फाइनल्ली गाइज ल यहाँ त बवाल बनाएछ त नि जस्तो अब हामी पोखरी आइसकेको छौँ यत्रो मेहनत पछि हामी सफल भएको छौँ यहाँ आइपुग्नु तर पोखरी कस्तो छ हेरौँ है त अब कस्तो हुँदो रहेछ यहाँको पोखरी राम अप्पै तर फोहोर रहेछ नि यहाँ फोहोर रहेछ हामी यहाँ बसिनु पर्ने हुन्छ यहाँ पोखरी बबाल छ जङ्गलको बिचमा छ क्या यो चाहिँ कस्तो ठुलो जङ्गल छ हामी उता डाँडा टपमा जानुपर्ने होइन हामी उता टपमा हामी जान्छौँ अब यो उतापट्टि चाहिँ गुफा छ क्या टक्क लाएर गुफाभित्र छिर्ने हो अनि त्यहाँबाट हामी त्यहाँपछि जङ्गलै जङ्गल हामी त्यो डाँडामा पुग्छौँ केटाहरू के गर्छ थाहा छैन म चाहिँ छिरेँ अब भित्र हौ लाइट बनिरहेको छ नि एकदम डेन्जर छ क्या यहाँ चाहिँ हामी यहाँनिर बाघ पनि हुनसक्छ नि त यतिखेर त है यो माथि छ यस्तो मध्यरातमा बाघ हुन्छ बाघ चिसोमा बस्दैन मर्दैन यार बाघको यस्तो कुना काप्चो छिर्नु पर्दैछ हामी अहिले आएर होइन ढुङ्गा मुनि फुटाएको रहेछ त यार ए यो होइन रहेछ अब बारे बा पानी अझै पानी चुतो रहेछ यार अप्पै बवाल हो यार अच्छु छिटो हिँड न उता हिलो लाग्छ यार कहाँ जान्छ यार अब अच्छु यो भित्र पनि छ यहाँ है यो त उता जाने छ देश ब्याग केटा यहाँबाट उता जाने बन्द भयो है गाइड्स यहाँबाट अझै उता पनि छ होइन यहाँबाट उता जाने बन्द भइसकेछ अनि तर यता पनि छ गाइड्सहरू यता छन् दोस्त जाऊ यार मेरो अनुहार यस्तो छ नि यहाँनिर केटाहरू डराएर यहाँ यस्तो छ है यता यो सबै झरेछ क्या यहाँनिर हिम्मत छ मसँग यता पनि जाने हिम्मत छ अरे हाम्रो दोस्तको तर हामी यो भित्र छिर्नु हुँदैन दोस्त जे पनि हुनसक्छ नि हामीलाई ट्याउ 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 हामी निक्लिसकेको छौँ फेरि यहाँ गुफाबाट पनि ढाड ठोक्किन्छ यहाँ ढुङ्गामा र फेरि अनि गयो ढाड अप्पै बहुत डेन्जरबाट निक्लिसकेको छौँ हामी म जान्छु आकाशे गुफा हामी जाँदैछौँ रिलमाथि चढेर हो यहाँ यस्तो छ गुफा निक्लिँदैन बुद्धि त्यहाँबाट त साइडबाट हिँड्नुपर्छ हौ पत्ताले सबै छोपेको हुन्छ झ्याप्प बनाइदेला र अहिले फेरि पोल छ रे त्यो मुनिको ए पोल उतै छ उ पर त्यो डोकाले राखे निरी छ पोल त्यो पत्कर उठाउन आएको मान्छे छिरेको होला बुद्धि गएको तिमी
बाटो छ जानी हो रिक्स लिनुपर्छ आइपुग्यो यहाँ एउटा रुख थियो यार हामी फोटो खिचेको रुख छ यार यहाँ छैन यार लो यार बवाल भ्यू देखिन्थ्यो तर कुहिरो लाग्यो क्या यहाँ आएर अहिले बवाल छ यहाँ डाँडा यहाँबाट चाहिँ कतिवटा 3टा हो कि 4टा जिल्ला देखिन्छ क्या यस्तो बवाल छ नि यहाँ बवालै हो क्या यो त कुन गाउँ हो दोस्त यो कुन त्यो कोसी हेर्दा चाहिँ कुइबिर जस्तो लाग्यो तर हो कि होइन मलाई कोसी त्यहाँ हो फुर्के डाँडा त कहाँ यहाँ उता होला यता हो दोस्त बवाल छ बवाल माथि नै गएर बस्यौँ यहाँबाट झऱ्यो भने कालकिटे अब हामी यहाँ एकछिन बस्नुपर्छ रेस्ट गर्नुपर्छ हामीले दाइ कस्तो भइरहेछ तपाईँलाई अहिलेसम्मको यात्रा यस्तो हो कुहिरो लागिरहेछ अब हामी किनकि यहाँ बस्छौँ पानी पर्छ होला अब 1 घन्टा जति पानी पर्छ नै त्यो पछिको भ्यू चाहिँ एकदम मिठो फाइनल गाइज हामी चाहिँ झरिसकेको छौँ पानी ठुलो पर्ला जस्तो छ ओए भुता ओए गाउँले हो भुता गाउँ ओए पानी क्या मारो ओए कहाँ आइज कत्रो ठुल्ठुलो सिँढी हो पानी हामी चाहिँ यहाँ तल आइसकेको छौँ अहिले पानी रहिसकेको छ र हामी खाजा खाँदैछौँ अनि हाम्रो यहाँ एउटा डबलु भाइले चाहिँ एउटा सायरी सुनाउनु चाहन्छ अरे सुना मेरो भाइ रोएको थियो हजाम पनि मेरो कपाललाई देखेर भन्दै थियो तँलाई कसैको चिन्ताले होइन जुमराले मार्ने रहेछ रोएको थियो हजाम पनि मेरो कपाललाई देखेर क्लियरली भन्न रोएको थियो हजाम पनि मेरो कपाललाई देखेर भन्दै थियो तँलाई कसैको चिन्ताले होइन जुम्राले मार्ने रहेछ